क्रिस्टियानो रोनाल्डोले खेल को अल नसरसँग ऐतिहासिक सम्झौता गरे तापनि उनले हालसम्म सो क्लबबाट कुनै पनि खेल खेलेका छैनन् यसको कारण हो फिफाले उनीमाथि लगाएको प्रतिबन्ध अल नसरको कोचका अनुसार रोनाल्डोको पहिलो खेल एक्जिबिसन म्याच हुनेछ जुन पीएसजीको विरूद्ध हुनेछ तर रोनाल्डो अल नसरको जर्सीमा नभई अल नसर र अल हिलालको संयुक्त जर्सीमा हुनेछन् यो खबर बाहिरिएपछि फुटबलको दुनियाँमा एक तरङ्ग नै छाएको छ यसको कारण हो पीएसजीका खेलाडी मेस्सी रोनाल्डो र मेस्सी फुटबलमा अहिलेका प्रमुख प्रतिद्वन्दी हुन् उनीहरूबीच कुन फुटबलर राम्रो छन् भन्ने विषयमा धेरै फुटबल प्रेमीहरूबीच बारविवार हुँदै आइरहेको छ रोनाल्डो अल्नसरमा गएपछि यी दुई बीच खेल नहुने भन्दै सबै निराश थिए तर यो नयाँ खबरले फ्यानहरूमा ऊर्जा थपिएको छ अल्नसर र पिएसजी बीचको खेल जनवरी नाइन्टिनको दिनमा हुनेछ भने पिएसजीमा मेस्सीको साथसाथै एमबापे पनि रहनेछन् के तपाईँहरू यो खेलको लागि उत्साहित हुनुहुन्छ रोनाल्डो र मेस्सीमा तपाईँको मनपर्ने खेलाडी को हुन् पक्कै पनि कमेन्ट गरिदिनुहोला हस् त यो भिडियोको लागि यति नै भिडियोको जानकारी मन परेमा लाइक सेयर र कमेन्ट अवश्य होला साथै यस्तै यस्तै अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ